शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्र सम्बन्धमा आधारभूत तहमा सोधिने नमुना प्रश्नोत्तरको साथमा उपस्थित भइसकेको छु। सुरुवात गर्छु आज सेट 38को प्रश्न नम्बर 1बाट। देखाएका मध्ये कसले कक्षा 6 देखि 8लाई निम्न माध्यमिक तहको रूपमा संरचना कायम गरेको हो? राष्ट्रिय शिक्षा आयोग 2049। 2. नेपालमा सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन कहिले जारी भयो? 2064 10 महिना 23 गते। 3. भूकम्पबाट अति प्रभावित जिल्लामा सुरु गरिएको भर्चुअल कक्षा सुरुमा आर्थिक वर्ष 2072-73मा कति जिल्लामा कति विद्यालयमा लागू गरिएको थियो? 11 जिल्लामा 100 विद्यालय। 4. दिगु विकास लक्ष्य नम्बर 4 नेपाल राष्ट्रिय प्रभाव 2078 देखि 88 सन् 2087 सम्म उच्च शिक्षामा कुल भर्ना दर कति पुर्याउन लक्ष्य लिएको छ? 25। सबैका लागि 5मा छ। सबैका लागि शिक्षा कार्यक्रमले देखाएका मध्ये कुन कार्यक्रमलाई पहुँच अभिवृद्धि गर्ने कार्यक्रमको रूपमा लिएको थियो? मातृभाषाको अवसर। 6. विश्वसनीयताका आधारमा कुन पर्दैन? 6को क परीक्षण विषयमा असमानता हुनुपर्छ। 7. राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम 2014-15 देखि 2019-20 नेपाली भाषा बाहेक सर्वप्रथम कुन भाषामा कार्यक्रम लक्षित गरी सञ्चालन गरिएको थियो? राणा थारू। प्रश्न नम्बर 8 प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले कति समयको औद्योगिक प्रशिक्षार्थी अप्रेन्टिसशिप अफ ट्रेनिङ सञ्चालन गरिरहेको छ? 24 महिना। प्रश्न नम्बर 9 साक्षर नेपाल वर्ष 2076को अवधारणा पत्रलाई मन्त्री परिषदले कहिले स्वीकृति गरेको हो? 2075 पुस 16 गते। प्रश्न नम्बर 10 माइक्रोसफ्ट विन्डोजको टेक्स्ट एडिटर तलका मध्ये कुन हो? 10को ग 2075 माघ 16 गते। होइन 2075 कति गरे? माघ 16 गते। 9को त्यो 2075 पुस 16 गते होला। 2075 पुस 16 गते। प्रश्न नम्बर 10मा रहेको छ माइक्रोसफ्ट विन्डोजको टेक्स्ट एडिट यो 9को पुस 16 गते हो। 10को चाहिँ माइक्रोसफ्ट विन्डोजको टेक्स्ट एडिटर तलका मध्ये कुन हो? नोटप्याड हो। प्रश्न नम्बर 11मा छ शिक्षा सम्बन्धी नीति निर्धारण गर्ने सम्बन्धमा नेपाल सरकारलाई सल्लाह तथा सुझाव दिने काम कसले गर्दछ? 11को राष्ट्रिय शिक्षा परिषद। प्रश्न नम्बर 12 शिक्षक सेवा आयोगबाट लिइने शिक्षक पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको नतिजा प्रकाशन गर्न सामान्यतया परीक्षामा प्राप्त अङ्कको कति प्रतिशत अङ्क गणना गरिने व्यवस्था छ? 12को रहेको छ ग 50%। 13 विद्यालय शिक्षामा गुणस्तर मापदण्ड र प्रत्यायन प्रणाली एक्रिडेसन सिस्टम विकास गरी विद्यालयमा समान गुणस्तर कायम गर्ने 15औँ आवधिक योजना केमा पर्दछ? रणनीति। 14 नेपालमा विद्यालय सुपरिवेक्षणका लागि स्रोत केन्द्र व्यवस्थापन प्रणालीको सुरुवात कसले गरेको हो? सेती परियोजना। प्रश्न 15 शिक्षा नियमावली 2059 संशोधनसहित अनुसार प्रधानाध्यापक नियुक्तिका लागि विद्यालय विकास प्रस्ताव बापत कति अङ्क छुट्याएको छ? 14 अङ्क। 16 अब्राहम मास्लोका अनुसार मानिसका आवश्यकताहरूलाई कतिवटा क्रमागत तहहरूमा विभाजन गरिएको छ? 5 तह। प्रश्न नम्बर 17 राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा देखाएका मध्ये कुनलाई मानेको छ? कक्षा 1 देखि 8। प्रश्न नम्बर 18 जीवन विस्तारको प्रारम्भिक जग विकासको दृष्टिकोणबाट कस्तो हुन्छ? जटिल। प्रश्न नम्बर 19 यौन अवस्थाको विशेषता कुन होइन? सङ्क्रमणको स्थिति। प्रश्न नम्बर 20 पहिले नै निश्चित गरिएको पाठ्यक्रम केही पनि नजान्ने ठानिएका विद्यार्थीहरूलाई अरूका बासी पुराना घोकाउने प्रक्रिया औपचारिक शिक्षा हो भने त्यसको ठिक विपरीत सिकारुहरूको सुसुप्त प्रतिभाको कदर गरी उनीहरूकै शिक्षा हो यो भनाइ कसको हो? पाउलो फ्रेरे। प्रश्न नम्बर 21को रहेको छ नेपालमा विद्यालय स्तरीय शैक्षिक तथ्याङ्क व्यवस्थापनका लागि फ्ल्यास रिपोर्ट सिस्टम सुरुवात कहिलेदेखि गरियो? सन् 2004। 22मा विकासले परिपक्वता र अनुभवको परिमाणस्वरूप आउने प्रगतिशील कर्मिक परिवर्तनलाई बुझाउँछ भनी परिभाषित गर्ने मनोवैज्ञानिक को हुन्? हर्लक।
23मा छ निम्नमध्ये कुन तत्त्वको सिकाइको दरमा प्रभाव पर्दछ? जिनपियाजे। 23 निम्नमध्ये कुन तत्त्वले सिकाइको दरमा प्रभाव पार्दछ भन्यो भने चाहिँ यो हुन्छ होला हर्लक। 22 को चाहिँ हर्लक अनि 23 को चाहिँ हुन्छ घ पुनर्बल। प्रश्न नम्बर 24मा जाउँ। निम्नमध्ये कुन तत्त्वले सिकाइको थालनी गर्दछ? 24 को प्रेरणा। प्रश्न नम्बर 25मा के छ भने शास्त्रीय सम्बन्धन सिकाइको विशेषता हो कुन हो त भन्दाखेरि चाहिँ नि यो माथिका सबै भनेको छ उद्दीपक सामान्यकरण पनि, उद्दीपक विभेदीकरण र सीआरको स्वतः प्राप्ति पनि हो। यो त्यसकारण माथिका सबै हुन्छ। 25मा 26मा जाउँ। पाठ्यक्रमका विषयवस्तुलाई तहगत रूप आधारमा सङ्गठन गर्नु कस्तो सङ्गठन हो? लम्बिया सङ्गठन। 27 स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयन मार्गदर्शन 2076 ले आधारभूत तहमा मातृभाषालाई कुन रूपमा पठन पाठन गर्न सकिने व्यवस्था गरेको छ? 27 को ग विषय वा माध्यम दुवै। प्रश्न नम्बर 28 वार्षिक शैक्षणिक योजनाले अनिवार्य अङ्ग देखाएका मध्ये कुन हो? अनिवार्य अङ्ग कुन हो? वार्षिक योजनाको अनिवार्य अङ्ग देखाएका मध्ये कुन हो? शिक्षण अवधि। 29मा बाण्डुराको सामाजिक सिकाइको पहिलो प्रक्रिया कुन हो? ध्यानात्मक प्रक्रिया। 30 परीक्षणमा विश्वसनीयता सुनिश्चित हुने परीक्षाको किसिम कुन हो? वस्तुगत परीक्षा। 31 बहुकक्षा बहुस्तर शिक्षणको सुरुवात कुन संस्थाले गरेको हो? संक्षिप्त उत्तरात्मक परीक्षा। 31 बहुकक्षा बहुस्तर शिक्षणको सुरुवात कुन संस्थाले गरेको हो भन्दाखेरि चाहिँ 31 को हुन्छ घ। यो 31 को घ हुन्छ रिभर। 30 को चाहिँ ख वस्तुगत परीक्षा हुन्छ। त्यसै गरेर 32मा जाउँ। खुद भरदरले केलाई जनाउँछ? 32मा निश्चित उमेर समूहको भनदर। 33 विद्यालयमा आन्तरिक र बाहिरी परीक्षा मूल्याङ्कन गर्ने प्रचलन कहिलेदेखि सुरु भएको हो? 2028 साल। 34 व्यवस्थापनका कार्यलाई योजना सङ्गठन कार्यान्वयन र नियन्त्रणका रूपमा कसले उल्लेख गरेका हुन्? त्यसको 34 को जर्ज आर टेरी। प्रश्न नम्बर 35मा छ कलेज अफ एजुकेसनको कुन प्रकारको तालिम सञ्चालन गरेको थियो? क र ख दुवै भनेको चाहिँ सेवाकालीन तालिम र पूर्व सेवाकालीन हो। सेवाकालीन तालिम हो। 36मा धारण गरेका कुराहरू आवश्यकता अनुसार अन्य परिस्थितिहरूमा प्रयोग गर्न सक्नुलाई के भनिन्छ? 36 को रहेको छ घ स्थानान्तरण। प्रश्न नम्बर 37मा छ शिक्षकको कार्य सम्पादनको आधारमा गर्ने मूल्याङ्कन सिकाइ उपलब्धि बापतको अङ्क दिँदा भौगोलिक सिकाइको औसत उत्तीर्ण न्यूनतम कति मानिने व्यवस्था छ? 37 को ख। 40 प्रश्न 38 पाठ्यक्रम विकास केन्द्रले स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयन मार्गदर्शन कहिले जारी गर्यो? 38 को घ विक्रमसम्म 2076। प्रश्न नम्बर 39मा रहेको छ कुन विद्यालयले अनुमति स्वीकृति एवं नियमन गर्ने कार्यक्षेत्र गाउँ नगरपालिकाको पर्दैन? कूटनैतिक नियोगबाट सिफारिस भई स्थापना भएका विद्यालय। प्रश्न नम्बर 40मा छ नेपालको संविधान अनुसार स्थानीय तहको शिक्षा सम्बन्धी अधिकार कुन हो? आधारभूत र माध्यमिक शिक्षा। प्रश्न नम्बर 41 विद्यालय तहको समावेशी शिक्षा कार्यक्रम कुन निकायले हेर्दछ? 41 को क शिक्षा तथा मानव स्रोत विकास केन्द्र। 42 प्रथम अन्तर्राष्ट्रिय नारी सम्मेलन कहाँ भएको हो? मेक्सिको। 43 शिक्षाको गुणस्तर कायम गर्ने सम्बन्धमा शिक्षक अभिभावक सङ्घ गठन गर्ने काम कसले गर्दछ? विद्यालय व्यवस्थापन समिति। 44 विद्यालयमा सरकारी स्रोतबाट प्राप्त हुने रकममध्ये सबैभन्दा धेरै रकम कुन क्षेत्रमा खर्च हुने गर्छ? शिक्षक व्यवस्थापन। 45 शिक्षक तालिमका लागि सूक्ष्म शिक्षणको प्रयोग सर्वप्रथम कसले गरेका हुन्? प्रो एलेन। प्रश्न 46 कार्यमूलक अनुसन्धानको कुन चरणमा वास्तविक अनुसन्धान कार्य हो? को ख हुन्छ कार्य। प्रश्न नम्बर 47मा छ वान हु क्यान नट बी चेन्ज अर रिफोर्मेट इज इन्कोरेजिबल। 48 उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस् भनेको छ। यसको चाहिँ 48 को हुन्छ ख। यो 28/102 भनेको छ। त्यसै गरी 49मा छ 5वटा माखुराले 5वटा झिङ्गा 5 मिनटमा समाउँछ भने 100वटा माखुराले 100 दिनमा कतिवटा झिङ्गा समाउँछ होला त भन्ने कुरामा चाहिँ नि 2-4वटा। प्रश्न नम्बर 50मा छ डाक्टरको बिरामी भए जस्तै राजनीतिको के हुन्छ?
जनता नै हुन्छ।